नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। मन्त्रालयले 2 महिनासम्म मन्त्री नपाउँदा कसरी चलाइरहेका छन् कार्यक्रम र कसरी खर्च भइरहेको छ बजेट। सरकार परिवर्तन र समयमै सरकार विस्तार नहुँदा कर्णाली प्रदेश सरकारले गति लिन सकिरहेको त छैन नै। यसकै कारण गठबन्धनमै आलोचनात्मक बहस सुरु भइसकेको छ। जीवन बहादुर शाहीलाई मुख्यमन्त्रीको पद सम्हालेको 2 महिनासम्म सरकार विस्तारमा कसले रोकिरहेको छ? मन्त्रालयमा बाँडफाँडमा भइरहेको यो ढिलाइको मूल्य कसले चुकाउनु पर्ने? आजको समाचारमा बाँकेको नेपालगञ्जमा कोइलाको धुवामा निसासिएर 4 जनाको मृत्यु र एसियन महिला भलिबलको उपाधि जितेको नेपाली महिला समूहलाई स्वदेशमा भव्य स्वागत सहितका विविध प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। मुख्यमन्त्री परिवर्तन भएको 2 महिना बितिसक्दा समेत कर्णाली प्रदेशको मन्त्री परिषद विस्तार हुन सकेन। गठबन्धनका दलहरू नै असन्तुष्ट। भेरी अस्पतालको क्वार्टरमा निसासिएर एकै परिवारका 4 जनाको मृत्यु, 3 जनाको अवस्था गम्भीर। उनीहरूको भेरी अस्पतालमा उपचार हुँदै। हुम्लाको उत्तरी क्षेत्र हिमालपारीको गाउँ लिमी 3 दिनदेखि सम्पर्कविहीन। रुकुम पूर्व र गुल्मीको रेसुङ्गा क्षेत्रमा पनि हिमपात। कोरोनाको ओमिक्रोन र डेल्टा भेरिएन्टले संक्रमणको सुनामी ल्याउन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। मृत्यु दर पनि बढ्दै। र एसियन महिला भलिबलको उपाधि जितेको नेपाली महिला समूह आज स्वदेश फिर्ता। खेलाडीलाई जनही 5 लाख रुपियाँ पुरस्कार दिने सरकारको निर्णय। समाचार अब विस्तारमा। कर्णालीमा नयाँ मुख्यमन्त्रीले पदभार सम्हालेको 2 महिना बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। कांग्रेस संसदीय दलका नेता एवं मुख्यमन्त्री जीवन बहादुर शाहीले मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै आलोचना सुरु भएको छ। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएको 2 महिना पुगे पनि नेतृत्वको मन्त्री परिषद भने अझै अधुरो रहेको छ। मुख्यमन्त्री शाहीको प्राथमिकता सरकारका महत्त्वपूर्ण काम भन्दा पार्टीको महाधिवेशन उद्घाटन र भेटघाट पर्न थालेपछि गठबन्धन भित्रैबाट उहाँको आलोचना सुरु हुन थालेको हो। माओवादी केन्द्र संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्री परिषद विस्तार गर्न ढिलाइ हुनुमा मुख्यमन्त्री नै जिम्मेवार रहेको बताउनुभयो। सरकारको नेतृत्व पाइसकेपछि बढी जवाफदेही बन्नुपर्नेमा कांग्रेसले त्यसो नगरेको नेता शाहीले बताउनुभयो। मुख्यमन्त्रीकै उदासीनताले गठबन्धनमा समस्या आइरहेको शाहीको भनाइ छ। मन्त्री परिषद विस्तार गर्न ढिलाइ भएपछि कांग्रेस भित्रैबाट पनि मुख्यमन्त्रीको आलोचना सुरु भएको छ। मुख्यमन्त्री शाहीले गठबन्धनका नेतासँग मात्र नभएर आफ्नै पार्टीका नेतासँग पनि सरकारका काम प्रभावकारी बनाउने र मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल नगरेको गठबन्धन दलहरूले बताएका छन्। बाँकेको नेपालगञ्जमा एकै परिवारका 4 जनाको निसासिएर मृत्यु भएको छ भने 3 जनाको अवस्था गम्भीर देखिएको छ। भेरी अस्पताल नेपालगञ्जको क्वार्टरमा बस्ने 23 वर्षीय धर्मप्रसाद भट्टराई सहित उनको परिवारका 4 जना आज मृत अवस्थामा भेटिएका हुन्। कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालय खरिद तथा आपूर्ति शाखाको नेपालगञ्जमा कार्यालय सहयोगीको रूपमा कार्यरत कालीकोट खाडाचक्र 6 निवासी भट्टराई सहित 4 जनाको मृत्यु भएको हो। भट्टराई सहित क्वार्टरमा सुतेका 3 महिनाको छोरा इप्सन भट्टराई, आमा 45 वर्षीय कोकिला भट्टराई, 27 वर्षीय दिदी नन्दकली भट्टराईको मृत्यु अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक खिमबहादुर घरती मगरले बताउनुभयो। गम्भीर अवस्थामा रहेका 24 वर्षीय सुशीला भट्टराई, 3 वर्षीय दिवस भट्टराई र 18 वर्षीय नरेन्द्र भट्टराईको भेरी अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक घरती मगरले जानकारी दिनुभयो। सुशीला मृतक भट्टराईकी श्रीमती, नरेन्द्र भाइ र दिवस छोरा हुन्। अनुसन्धानबाट टिनको बाकसमा कोइला बालेर सकिएको अवस्थामा भेटिएकाले श्वास प्रश्वासमा समस्या भई निसासिएर मृत्यु भएको भेरी अस्पताल नेपालगञ्जका प्रमुख कन्सल्टेन्ट फिजिशियन डाक्टर राजन पाण्डेले जानकारी दिनुभयो। वन, पर्यावरण र मानवको सम्बन्ध एक अर्कासँग जोडिएका छन्। पर्यावरणमा हुने हरेक क्रियाकलापले मानवीय जीवनमा प्रभाव पार्ने गरेको छ। तर पर्यावरणको महत्त्व बुझेका व्यक्तिहरूले नै पर्यावरणमा नोक्सान पुर्याउने काम गरेका छन्।
सरकार र केही निकाय वन पर्यावरण संरक्षणमा लागिरहेका बेला कैलालीमा केही व्यक्तिहरू भने पर्यावरण विनाशमा लागिरहेको बताइएको छ। डिभिजन वन कार्यालय धनगढी कैलालीका सूचना अधिकारी डबल बहादुर बोहराले कोरोना कालमा वन संरक्षणमा थुप्रै चुनौतीसँग सामना गर्नु परेको बताउनुभयो। साथै यही अवधिमा वन पैदावार र वन्यजन्तु चोरी निकासीका घटनामा पनि वृद्धि भएको उहाँले बताउनुभयो। 75-76मा 21वटा वन मुद्दाहरू वन्यजन्तु सहितका मुद्दाहरू अदालतमा दायर भएका छन्। त्यसै गरी 76-77मा 25वटा र 77-78मा 33वटा मुद्दाहरू अदालतमा दायर भएको अवस्था छ। बाँकी केही मुद्दाहरू पछिल्लो चरणमा अनुसन्धानको क्रममा पनि छन्। डिभिजन वन कार्यालय धनगढी कैलालीका प्रमुख केशव पराजुलीले अहिले कोरोना संक्रमण दरमा केही कमी आएसँगै वन संरक्षणमा काम गर्ने कर्मचारीहरू पनि काममा फर्किएको बताउनुभयो। वनमा गरिने गस्तीमा पनि निरन्तरता दिनुका साथै समुदायसँग साझेदारी गरेर वन संरक्षणको काम भइरहेको उहाँले बताउनुभयो। सहभागितामूलक वन व्यवस्थापन पद्धति विगत कालबाटै यो परिचालन गरिएको छ। यसमा समुदायहरूको सक्रिय सहभागितामा वन व्यवस्थापन गर्ने, जस अन्तर्गत चाहिँ यस जिल्लामा 317वटा सामुदायिक वन उपभोक्ता समूहहरू गठन भएको छन्। उहाँहरूले चाहिँ आफ्नो सामुदायिक वन क्षेत्रहरूमा वनको संरक्षण गर्ने, सम्वर्धन गर्ने, सदुपयोग गर्ने र त्यसमा चाहिँ हाम्रो वन प्राविधिकहरू, फिल्ड स्तरीय प्राविधिकहरूले चाहिँ प्राविधिक सहयोग गर्ने, अन्य कानुनी कुराहरूमा पनि उहाँहरूलाई साथ सहयोग गरेर एउटा चाहिँ समन्वयात्मक ढङ्गले नै वनको चाहिँ संरक्षण व्यवस्थापनको कामहरू भइरहेको छ। पर्यावरणमा ह्रास आउनु भनेको मानवीय जीवनमा पनि केही नकारात्मक असर पर्नु रहेको पर्यावरण संरक्षणमा लागेकाहरूको भनाइ छ। त्यसैले यसको संरक्षणमा सर्वसाधारणसँगै सरकारवाला सबै निकाय एक भएर लाग्न आवश्यक रहेको कतिपय बुद्धिजीवीहरूले बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सुदूरपश्चिम प्रदेशमा आजको रात पुसे 15 अर्थात् 15 की रात पर्व धुमधामका साथ मनाइँदैछ। आजको रात सबैभन्दा लामो हुने भएकाले ठुली रातका रूपमा मनाउने प्रचलन पनि छ। विभिन्न प्रकारका खानेकुरा खाँदै रातभर जागराम बसेर कथाहरू सुन्दै बिहान उज्यालो हुनु अगाडि नुहाउने चलन रहेको छ। राति जागराम बस्दा पुरै रातभर आगो बालेर रात कटाउन 22 हात लामो मुढा बाल्ने प्रचलन रहेको छ। यस पुसे 15 को अवसरको मा धार्मिक लिखित महिमा नभए पनि परापूर्व कालदेखि चलिआएको प्रचलन मान्दै आफन्त भेटघाट गर्ने र रातभर कथा कहानी सुन्ने, सुनाउने र तरुल सखरखण्ड कन्दमूल खाने प्रचलन अझै कायमै छ। यो समयमा अत्याधिक चिसो समय हुने भएकाले चिसोबाट बस्न र शरीर समेत फुर्तिलो राख्न चिल्लो पदार्थ हालेका तातो खानेकुराहरू, कन्दमूलहरू खाने प्रचलन छ। सुदूरपश्चिमको भूगोलसँग जोडिएको परम्परागत संस्कृति बोकेको पुसे 15 पछिल्लो समय हराउँदै जान थालेको छ। यो संस्कृतिको संरक्षणका लागि के गर्नु पर्ला भनेर आज हामीले डोटीका स्थानीयलाई सोधेका छौं। हेरौं आजको आवाजमा। चौध गते डिल्ला लाउने, 15 गते भात पकाउने, बाघ बनाउने, स्याल बनाउने, फाँको चामलको फाँको मुखमा हाल्ने, उहाँ जुलाई ग्वाला गोल्जातो भनेर 15 गते भन्ने त्यो हाम्रो परम्परा हो। हामी बेलुका कोही निसुसी हाल्ने, कोही तौलो ओस्याउने र रात काटेर बात हाल्ने, कथा हाल्ने। यो डोटी जिल्लामा नि हरेक ठाउँमा फरक फरक हुँदो रहेछ। त्यो सिलसिलामा हाम्रो गाउँतिर आज मिठो मसिनो बनाउने खाने जस्तै तरुलहरू ल्याउने, फर्सी ओस्याउने, अनि तपाईँको दही र पिठो मिसाएर एउटा रोटी बनाउने, अनि साथसाथै तपाईँको मासु खाने होइन। आजको दिनलाई यसरी बनाउँछन्। अनि भोलिको दिनमा चाहिँ हाम्रो 16 गते चाहिँ बिहानै मासको आइटम बनाउने, मासको परिकार बनाएर खाने गर्छन्। 14 गते चाहिँ डिल्ला सिल्ला लगाउने गर्छन् होइन। अनि 15 गते चाहिँ बिहान गएर त्यहाँ चाहिँ छाई लगेर जाने, घिउ लगेर जाने, अनि त्यो भात बनाएर खाने। भात पकाए गएपछि अनि त्यहाँ चामल लगेर स्याल बाघ बनाउँछन्। बनाएपछि 5 मुठी चामल मुखमा हाल्ने स्याल बाघले, अनि गोबरले चाहिँ उसलाई हान्ने, यताउति दौडाउने। दौडाइसकेपछि डोली काट्छन्। डोलीको चाहिँ बेहुली बनाउँछन्। बेहुली बनाएपछि चट्ट रुन्छ बेहुली चाहिँ। रोएपछि त्यो सकिन्छ। त्यसपछि साँझ निस्यौसे भन्ने हुन्छ, तौड भन्ने हुन्छ।
अनि गफबात गरिँदै टाइम पास रमाइलो हुन्छ, एकदम कति राम्रो हुन्छ। रातभरि सबै एउटा ठाउँमा आगो बालेर चट्ट बसेका हुन्छन्, धेरै राम्रो हुन्छ। पुर्खेलीदेखि गरिआएको रीतिरिवाज हाम्रो गोठालाको रीतिरिवाज हो पुस 15 भनेको। त्यसलाई हामीले पहिले त राम्रोसँग पुजेर देवदेवता पुजेर मनाउने गरेका छौँ। त्यसपछि साँझको प्रक्रियामा सबै दाजुभाइ बसेर रमाइलो गरेर लामो रातलाई काटेर बिहानसम्म बसेर सबैले रमाउने गरेका छौँ। अरू त्यो भएको हुनाले दोस्रो दिन चाहिँ मिठै खाना पनि मिठै नै हुन्छ, सबै कुराहरू राम्रै नै हुन्छ। हामी पुसे 15 भनेको हामी अब रातभरि रात पुरै जाग्ने, अनि तरुल अनि हाम्रो निसुचे भन्ने हुन्छ, त्यो चामलको पिठोको बनाइन्छ, त्यसमा घिउ अनि दही हालेर बनाइन्छ, रातभरि खाइन्छ त्यो। अनि पुसे भने कथा हाल्ने राति, अनि कथा हाल्ने अब त्यस्तै भनौँ, अब कथा हाल्ने अब रामायण सामायण पनि गाउनेहरू गाउँछन्। आजको रात हामीले जाग्नै पर्छ। पुसे 15 भनेको यस्तै हो, परम्परादेखि चलिरहेको हुनाले हामीले पनि त्यसलाई भव्य साथ बनाइराखेका छौँ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हुम्लाको उत्तरी क्षेत्र हिमालपारीको गाउँ लिमीमा 3 दिनदेखि सञ्चार सम्पर्क हुन सकेको छैन। हिमपातले नेपाल टेलिकमको भिसिआर टेलिफोन सेवा र होल्डिङको इन्टरनेट सेवाले काम नगर्दा लिमी सम्पर्कविहीन भएको हो। लिमीका स्थानीय कुञ्जोक तामाङले गत मंगलबारबाट लिमीमा सम्पर्क गर्न खोजेपछि हुन नसकेको जानकारी दिनुभयो। उहाँले भिसिआर टेलिफोन सेवा र इन्टरनेट सेवाले काम नगर्दा लिमी सम्पर्कविहीन भएको जानकारी दिनुभएको छ। नाम्खा गाउँपालिका 6 लिमीका वडाध्यक्ष पालचुर तामाङसँग सम्पर्क गर्न खोज्दा टेलिफोनको रिङ गए पनि सम्पर्क हुन नसकेको उहाँले बताउनुभयो। हिमपात भइरहेको कारण घाम नलागेकोले पावरले काम नगर्दा लिमी सम्पर्कविहीन भएको हुन सक्ने बताउनुभयो। लिमी जानका लागि 2वटा नाका नारा र न्यालु लेकमा हिमपातले बाटो अवरुद्ध भएको कारण आवत जावत बन्द भएको बताउँदै उहाँले आफन्तसँग सम्पर्क गर्न नसकिने अवस्था आएको बताउनुभयो। लिमीका 3 गाउँ तिल, हल्जी र जाङगरी 1 लाइन भिसिआर फोन सञ्चालनमा थियो। हिमपातले 4000 मिटर भन्दा अग्ला बस्ती रहेका लिमीको एक गाउँबाट अर्को गाउँ जान सक्ने अवस्था नभएकाले घाम नलागेसम्म लिमीसँग सम्पर्क नहुने सहायक प्रमुख जिल्ला अधिकारी दशरथ राईले बताउनुभयो। केही दिनदेखि परेको वर्षासँगै लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्व र गुल्मीको रेसुङ्गामा हिउँ परेको छ। रेसुङ्गा सहित उच्च पहाडी क्षेत्रहरू अर्जुन, मदाने, टिमुरे, थाप्ले, सालिमेदह लगायतका स्थानमा यो वर्ष हिमपात भएको छ। जिल्लाको धार्मिक तथा पर्यटकीय स्थल रेसुङ्गामा हिमपात भएपछि स्थानीयहरू फोटो खिच्न र हिउँ खेल्नको लागि जाने गरेका छन्। गुल्मीको सदरमुकाम तमघासमा पनि 15 वर्ष अघि हिमपात भएको थियो, तर रेसुङ्गामा वर्षैनी सामान्य हिउँ पर्ने गरे पनि
केही वर्ष यता भारी हिमपात पर्ने गरेको स्थानीयहरूले बताएका छन्। समुद्री सतहबाट 2300 मिटरको उचाइमा रहेको रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रको रूपमा चर्चित छ। हिमपातले तमघास बजारमा अत्याधिक चिसो बढेको छ भने चिसोका कारण बजारमा चहल पहल समेत घटेको छ। यस्तै हिमाली जिल्ला रुकुम पूर्वमा भएको हिमपातका कारण यातायात प्रभावित भएको छ भने जनजीवन कष्टकर बनेको छ। वर्षा र हिमपातले चिसो बढेपछि यातायात पूर्ण रूपमा ठप्प भएको छ। तर हिमपातले खेतीपाती फस्टाउने भएपछि किसानहरू भने हर्षित भएका छन्। जिल्लाका 3वटै स्थानीय तहका विभिन्न ठाउँमा हिमपात भएको हो। हिमपातले जिल्लाका विभिन्न रूटमा चल्ने सवारी साधन रोकिएको यातायात व्यवसायीले जानकारी दिएका छन्। विदेश जाने सोच बनाएका दाङका युवाले गाउँमै जुत्ता चप्पल उद्योग सञ्चालन गरेर बेरोजगार 4 जना युवालाई समेत रोजगारी प्रदान गरेका छन्। गाउँमै उद्योग सञ्चालन गरेर स्थानीय स्तरका बजारमा जुत्ता चप्पल पुर्याएर आय आर्जन र रोजगारी दुवै सिर्जना गर्नुभएको हो। राजपुर गाउँपालिका वडा नम्बर 4 रोहिनिया निवासी सन्दीप चौधरी विदेश जाने सोचमा हुनुहुन्थ्यो। तर गाउँमा उद्यम विकास तालिम सञ्चालन भएपछि विदेश जाने योजना क्यान्सल भयो। गाउँमा रोजगारी पनि थिएन, ज्याला मस्त्रीको काम समेत सजिलै नपाइने समस्या। तर उद्योग सञ्चालनमा आएपछि बेरोजगार 4 जना युवाले रोजगारी समेत प्राप्त गरेका छन्। आय आर्जनसँगै रोजगारी सिर्जना गर्न सफल भएको चौधरीले बताउनुभयो। विदेशतिर नगएर मैले चाहिँ एउटा चप्पल उद्योग गरेर यहाँ यता एरियामा कतै नभएको काम गरौँ न भनेर यो चाहिँ सुरु गरेको। राम्रै छ काम, पैसा घर परिवार चलिरहेछ, राम्रै आम्दानी भइरहेछ। उद्योगबाट 3 थरी चप्पल उत्पादन भइरहेको छ। दैनिक 200 जोड चप्पल उत्पादन भइरहेको हो। यसरी उत्पादन भएको चप्पलहरू स्थानीय बजारमा खपत भइरहेको छ। भविष्यमा देशभरका बजारमा चप्पल पुर्याउने लक्ष्य राखिएको छ। 3 लाख रुपियाँको लगानीमा उद्योग स्थापना गरिएको हो। गाउँमा खुलेको उद्योगमा 2 जना युवाले बजार र 2 जनाले उद्योगभित्रै रोजगारी पाउँदा खुसी भएका छन्। कामबिन भएको बेलामा उद्योगले रोजगारी दिएको स्थानीय युवा सुगम राज चौधरीले बताउनुभयो। अरू बाहिर रोजगारी खोज्न जानु परेको छैन, यही गाउँघरैमै फ्याक्ट्रीमा काम गरेर आफ्नो आम्दानी भइरहेछ। उद्योग स्थापनाको लागि सिड्स परियोजनाले 1.5 लाख रुपियाँ अनुदान दिएको थियो, जसमध्ये सन्दीपले 1.5 लाख आफ्नो लगानी थप्नुभयो, जसले गर्दा उद्योग स्थापना गर्न सजिलो भएको छ। उद्योग स्थापना गरेपछि आय आर्जन गर्न र बेरोजगार युवालाई रोजगारी प्रदान गरेर उदाहरण बन्न सफल भएको शीर्ष परियोजनाका कार्यक्रम संयोजक राजेन्द्र अधिकारीले बताउनुभयो। धेरै जस्तो युवाहरूले चाहिँ खास गरी बाख्रा पालन, तरकारी खेती गरिरहनु भएको छ र केही युवाहरूले चाहिँ यो जुत्ता चप्पलको उद्योग खोल्नु भएको छ र आफ्नो एउटा उद्योगमा चाहिँ 4 जना अरू युवाहरूलाई रोजगारी पनि दिनुभएको छ। त्यो हिसाबबाट चाहिँ अहिले युवाहरू विदेश पलायन भन्दा पनि आफ्नै ठाउँमा के काम गर्न सकिन्छ भनेर चाहिँ उद्यमशीलतामा लागु हामीले देखिरहेछौँ र त्यो प्रक्रिया अगाडि बढाएको। थोरै लगानीमा धेरै उत्पादन गर्न सकिने र फाइदा लिन सकिने उद्यममा लगानी बढाउन आवश्यक छ। स्थानीय प्रदेश र केन्द्र सरकारले युवालाई स्वदेशमै उद्यमी बनाउनका लागि लघु उद्यममा लगानी बढाउँदै कार्यक्रमलाई लक्षित वर्गसम्म पुर्याउन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि दाङको घुराईमा राष्ट्रिय सभा सदस्य निर्वाचन अधिकृतको कार्यालय लुम्बिनी प्रदेशको कार्यालय स्थापना गरिएको छ। लुम्बिनी प्रदेश निर्वाचन कार्यालयमा राष्ट्रिय सभा सदस्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। कार्यालयको उद्घाटन जिल्ला न्यायाधीश तथा निर्वाचन अधिकृत रितेन्द्र थापा र दाङका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले गर्नुभएको हो। कार्यालय स्थापनासँगै विधिवत रूपमा राष्ट्रिय सभाको निर्वाचनको कार्य सुरु भएको निर्वाचन कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेशमा 3 जनाको लागि निर्वाचन हुन लागेको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका निमित्त प्रमुख निमराज भट्टराईले बताउनुभयो। लुम्बिनी प्रदेशमा महिला, दलित तथा अन्य समुदायका लागि निर्वाचन हुन लागेको हो। लुम्बिनी प्रदेशमा 296 जना मतदाताहरू रहेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र।
दृश्यहरूको भिडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले ओमिक्रोन र डेल्टा भाइरसको रोकथामसँगै यसको न्यूनीकरणका लागि प्रदेश सरकारले 100% खोप अभियान सञ्चालन गरिरहेको बताउनु भएको छ। भारतसँग सीमा जोडिएका कैलाली कञ्चनपुरका सीमा नाकाबाट थप संक्रमण फैलिने जोखिमलाई ध्यानमा राख्दै सीमा क्षेत्र व्यवस्थापनमा समेत जोड दिएको बताउनुभयो। एक कार्यक्रममा मन्त्री खड्काले सीमा क्षेत्रमा आवत जावत गर्ने व्यक्तिहरूको लेखाजोखा नभएको र खुला सीमाका कारण जोखिम रहेको भन्दै हेल्थ डेस्क थप व्यवस्थित गर्नेदेखि सीमा क्षेत्रमा थप निगरानी बढाइएको बताउनु भएको छ। स्वास्थ्य क्षेत्रमा दीर्घकालीन योजना बनाएर प्रदेश सरकार लागि परेको भन्दै कृषि उत्पादन वृद्धिसँगै रोजगारीका अवसरहरू सिर्जना गर्ने ढङ्गले समेत प्रदेश सरकारले सोचिरहेको उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको ओमिक्रोन र डेल्टा भेरिएन्टले संक्रमणको सुनामी ल्याउन सक्ने चेतावनी दिएको छ। पछिल्लो समय कोरोनाका 2 भेरिएन्टका कारण विश्वव्यापी रूपमै संक्रमण तीव्र भएको WHOको भनाइ छ। पछिल्लो समय विश्वभर दैनिक 9 लाख संक्रमित थपिने गरेका छन्। युरोपेली मुलुकमा संक्रमण अत्यधिक बढिरहेको छ। फ्रान्समा लगातार दोस्रो दिन 2 लाख भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। पोल्यान्डमा हिजो मात्रै कोरोनाका कारण 794 जनाको मृत्यु भएको छ। डेनमार्क, पोर्चुगल, इंग्ल्यान्ड र अस्ट्रेलियामा पनि संक्रमण बढिरहेको छ। विश्वभर ओमिक्रोन भेरिएन्ट नै हावी भएको विज्ञको भनाइ छ। डेल्टाको तुलनामा यसबाट हुने जोखिम कम भए पनि यसैका कारण संक्रमणमा तीव्रता आएको जनस्वास्थ्यविदले बताएका छन्। डेल्टा जस्तै यो भेरिएन्ट पनि फैलिरहेकाले संक्रमणको सुनामी आउन सक्ने जोखिम रहेको विश्व स्वास्थ्य संगठनले बताएको हो। WHOका 194 सदस्य राष्ट्रमध्ये 92 मुलुकले 40% पनि खोप नलगाएको तथ्याङ्क छ। अब आर्थिक समाचार। सुन चाँदी बजारमा आज छापावाल सुनको मूल्य प्रति तोला 400 रुपैयाँले घटेर 92,100 रुपैयाँ तोकिएको छ। अघिल्लो दिन छापावाल सुन प्रति तोला 92,500 रुपैयाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 91,600 रुपैयाँ कायम भएको छ। आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 15 रुपैयाँले घटेर 1,245 रुपैयाँ पुगेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,798 आसपास कारोबार भइरहेको जनाइएको छ। अब खेलकुद समाचार। बांग्लादेशमा एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्यालेन्ज कपको उपाधि चुमेको नेपाली टिम आज स्वदेश फर्किएको छ। उनीहरूलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज अथक र परिवारजनको समूहले त्रिभुवन विमानस्थलमा स्वागत गरेको हो। अरुणा शाहीको कप्तानीमा रहेको नेपाली टिमले बांग्लादेशमा गत मंगलबार सम्पन्न फाइनलमा उज्बेकिस्तानको कठिन चुनौती 3-2 ले पन्छ्याउँदै उपाधि रक्षा गरेको थियो। मन्त्री परिषदको हिजो भएको बैठकले एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्यालेन्ज कप विजेता नेपाली टिमका खेलाडीलाई जनही 5 लाख रुपैयाँ पुरस्कार दिने निर्णय गरेको छ। बैठकले 12 खेलाडीलाई 5-5 लाखसँगै 2 जना प्रशिक्षकलाई जनही 3 लाख र 1 जना अफिसियललाई 2 लाख रुपैयाँ दिने निर्णय गरेको जनाइएको छ। अब मौसम।
आज देशभर सामान्यदेखि पूर्णतया बदलिरही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो भने उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्णतया बदलिरहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुख्यमन्त्री परिवर्तन भएको 2 महिना बितिसक्दा समेत कर्णाली प्रदेशको मन्त्री परिषद विस्तार हुन सकेन। गठबन्धनका दलहरू नै असन्तुष्ट। फेरि अस्पतालको क्वार्टरमा निसासिएर एकै परिवारका 4 जनाको मृत्यु, 3 जनाको अवस्था गम्भीर, उनीहरूको भेरी अस्पतालमा उपचार हुँदै। हुम्लाको उत्तरी क्षेत्र हिमालपारीको गाउँ लिमी 3 दिनदेखि सम्पर्कविहीन। रुकुम पूर्व र गुल्मीको रेसुङ्गा क्षेत्रमा पनि हिमपात। कोरोनाको ओमिक्रोन र डेल्टा भेरिएन्टले संक्रमणको सुनामी ल्याउन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी, मृत्युदर पनि बढ्दै। र एसियन महिला भलिबलको उपाधि जितेको नेपाली महिला समूह आज स्वदेश फिर्ता। खेलाडीलाई जनही 5 लाख रुपियाँ पुरस्कार दिने सरकारको निर्णय। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।